शिक्षा चेतना र विकासको अभियान शैक्षिक पुनर्संरचनाका साथै शिक्षा क्षेत्रमा आमूल परिवर्तनका लागि सामाजिक रूपान्तरण। आदरणीय दर्शकहरू नमस्कार, साप्ताहिक प्रस्तुति शिक्षा सन्दर्भको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु म रामनाथ खनाल। शिक्षा क्षेत्रका विविध गतिविधिहरू साथसाथै शिक्षा क्षेत्रको पुनर्संरचनाका लागि सामाजिक अभियान सञ्चालन गरी नागरिकहरूको शैक्षिक चेतनाको दायरालाई अझ फराकिलो बनाउने यो कार्यक्रमको मुख्य उद्देश्य हो। यसका लागि हामी शिक्षा क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्वहरूसँगको बहस तथा छलफललाई निरन्तर जोड्नेछौँ। शैक्षिक गुणस्तर तथा विकासका लागि ग्लोबल एक्सन नेपालको राम्रो योगदान रहेको छ। यसले शिक्षकहरूको क्षमता विकास तथा उनीहरूको शैक्षिक सिपको समय सापेक्ष विकासका लागि एवं बालमैत्री सिकाइका लागि आवश्यक ज्ञान सिप र धारणाको विकास तथा सकारात्मक सोच पेसागत मर्यादा आदिका क्षेत्रमा पनि काम गर्दै आइरहेको छ। यो संस्थाले हाल देशका 6 जिल्लाका विभिन्न सामुदायिक विद्यालयहरूको कक्षा कोठा र शिक्षण सिकाइ क्रियाकलापको परिवर्तन र विकासका लागि महत्त्वपूर्ण कार्य गर्दै आएको छ। आज हामीले स्टुडियोमा निम्त्याएका छौँ ग्लोबल एक्सन नेपालका निर्देशक बाबु काजी श्रेष्ठ। उहाँ ग्लोबल एक्सन नेपालका अतिरिक्त नेसनल क्याम्पेन फर एजुकेसन नेपालका अध्यक्ष समेत हुनुहुन्छ र यो सामाजिक अभियान पनि हो। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छु। ग्लोबल एक्सन नेपालको बारेमा थोरै यहाँको संस्थाको परिचय हामीलाई दिनुहोस् न। वास्तवमा यो चाहिँ एउटा सानो यो एक्सिस बच्चाहरूलाई बालबालिकाहरूलाई स्कुलमा पहुँच पुर्याउने र उनीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा दिनको लागि यसले पहल गरिराखेको छ। वास्तवमा भन्ने हो भने यो चाहिँ 1996 यसले सुरु गर्यो र एउटा चाहिँ सानो एउटा यो दलित समुदाय जसले चाहिँ तपाईँको शिक्षा पाइराखेको नपाइराखेको अवस्था पाइयो यो सोलुखुम्बु सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लाको एउटा सानो कम्युनिटी हो त्यो समुदायमा त्यहाँबाट यसको सुरु भएको छ। अब त्यहाँ चाहिँ हामीले त्यो बच्चाहरूलाई स्कुल पुर्याउने र बच्चाहरूलाई कसरी चाहिँ तपाईँको गुणस्तरीय शिक्षा दिने भन्नेबाट सुरु भएर अहिले चाहिँ हामी 6 जिल्लामा काम गरिरहेछौँ। विशेष गरेर यो कक्षा कोठामा चाहिँ बालबालिकाहरूको पढाइ जुन छ अब त्यो पढाइले चाहिँ तपाईँको अहिले जुन चाहिँ यो 21 बालबालिकाहरूलाई दिनुपर्ने शिक्षा विद्यालयमा त्यति नपुगेको अवस्थाहरू देखिराखेको छ। वास्तवमा भन्यो भने अब यो हाम्रो चक एन्ड टक भन्छ नि तपाईँको चाहिँ एउटा वान वे ट्राफिक शिक्षकले भट्याउने अनि विद्यार्थीहरूले सुन्ने सायद त्यो कुनै जमानाको लागि ठिक थियो होला। अब यो चाहिँ त्यो शिक्षाले के गर्यो भन्दाखेरि भएको बालबालिकाहरूको आफ्नो एउटा पोटेन्सियलिटी छ नि त्यो पनि वास्तवमा प्रयोग गर्न नपाइरहेको अवस्था र उनीहरूले उनीहरूको क्रिएटिभ सृजनशील सिकाइको लागि आफूले गर्न सकिने कुराहरू पनि गर्न नसकेको अवस्थामा चाहिँ हामीले के विचार गऱ्यौँ भन्दाखेरि दिस इज नट द राइट वे। यो चाहिँ वास्तवमा अबको यो शिक्षाले 21 जुन चाहिँ चाहना अनुसारको चाहिँ यो शिक्षा दिन सक्दैन भन्ने हामीलाई लागेर अहिले चाहिँ बढी चाहिँ के भन्दाखेरि इन्टरेक्टिभ भन्छ नि अन्तर्क्रियात्मक प्रणालीको शिक्षाहरू कक्षा कोठामा भित्र पुग्नुपर्छ भनेर यो चाहिँ ग्लोबल एक्सनले सुरु गरिराखेको छ। जस्तो यहाँहरूले 6 जिल्लामा विशेष गरेर यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, हजुर, समग्र सामुदायिक क्षेत्रमा यहाँहरूले काम गरिराख्नु भएको छ, कस्तो अवस्था पाउनुभयो विशेष गरेर सामुदायिक विद्यालयहरूको? हाम्रो अनुभव के रह्यो भन्दाखेरि यो 12-15 अनुभवले के सिकाउँदैछ भन्नुहुन्छ भने समुदाय पर्टिकुलरली यो समुदायका शिक्षा या समुदायमा रहेका हाम्रा चाहिँ सार्वजनिक विद्यालयहरूमा को शिक्षामा चाहिँ ठुलो चाहिँ अन्तर देखियो। अन्तर के को मानेमा भन्नुहुन्छ भने एउटा पढाइको स्तरको कुरा अहिले तपाईँको चाहिँ हामीले के देखिराखेका छौँ भने प्राइमरी विद्यालयहरूमा बालबालिका एकदमै न्यून भइराखेको अवस्था देखियो। अब त्यसमा पनि यहाँहरूलाई थाहा छँदैछ यो चाहिँ तपाईँको जब यो प्राइभेट स्कुलहरू मसरुमिङ भएर गाउँ गाउँ पुगे ती प्राइभेट स्कुलहरूको चाहिँ शिक्षा भनेपछि सायद हाम्रा चाहिँ अभिभावकज्यूहरूले पनि यो पढाइ राम्रो रहेछ यहाँ चाहिँ अलिकति इङ्ग्लिसको चाहिँ शिक्षा पनि पाउने रहेछ भनेर त्यतातिर गइरहेको अवस्थाहरू पनि देखियो।
त्यसले गर्दाखेरि हाम्रा चाहिँ सार्वजनिक विद्यालयहरूको शिक्षा प्रणाली इट्सेल्फ अब प्रणालीमा तपाईँको करिकुलममा हेऱ्यो भने पाठ्यक्रममा हेऱ्यो भने तपाईँको नराम्रो छैन तपाईँको हाम्रो चाहिँ सरकारी चाहिँ डाटा अनुसार नै यो 97% चाहिँ शिक्षकहरू तालिम प्राप्त भइसकेका छन् तर समस्या कहाँ रह्यो भन्नुहुन्छ भने त्यो 97% शिक्षकहरूले जुन चाहिँ तालिम लिए त्यो तालिमको चाहिँ रूपान्तरण हुन सकेन कक्षा कोठामा तालिमको रूपान्तरण हुन नसकेको पछाडि के मतलब सरकारले दिएको तालिम प्रभावकारी नभएर या उनीहरूले प्रभावकारी रूपमा ग्रहण गर्न नसकेको कस्तो अवस्था रह्यो वास्तवमा दुइटै पनि कुरो रह्यो र त्यो बाहेक पनि अन्य कुराहरू पनि छन् एउटा कुरा चाहिँ के भन्दाखेरि जुन चाहिँ विद्यालयमा विद्यालयको अवस्था अनुसार तालिम दिनुपर्थ्यो त्यो तालिम पनि नपुगेको अवस्था भयो अर्को कुरो चाहिँ उनीहरूको स्तर जुन छ त्यो स्तरलाई पनि तपाईँको चाहिँ यो तालिमले तालिम चाहिँ उनीहरूको स्तर अनुसार नभएको पनि देखियो तर त्यसमा अर्को एउटा चाहिँ मुख्य पक्ष के छ भन्नुहुन्छ भने वास्तवमा सरकारले दिएको यो तालिम छ त्यो तालिम पनि नराम्रो त छैन भन्नुपर्छ किन भन्नुहुन्छ भने त्यसले पनि अलिकति इन्टरएक्टिभ किसिमबाट पढाउनुपर्छ या चाहिँ तपाईँको एउटा समूह बनाएर यो चाहिँ प्रोजेक्ट वर्कहरू गरेर त्यो किसिमको शिक्षा दिनुपर्छ भन्ने कुरामा उनीहरूको यो नीति पनि रह्यो तर शिक्षकहरूले त्यसलाई लान किन सकेनन् भन्दाखेरि अब हामीले एउटा के आशा गऱ्यौँ भन्नुहुन्छ भने कक्षा कोठामा गएपछि तालिम दिइसकेपछि शिक्षकहरूले गरिहाल्छन् भन्ने एउटा चाहिँ सोचाइ रह्यो तर वास्तवमा कुनै पनि कुरो नयाँ काम गर्दाखेरि तपाईँको चाहिँ एउटा कम्फोर्ट जोन भन्छ नि उनीहरूले त अब 20-25 वर्ष त तपाईँको त्यो पुरानो परिपाटीमा पढाइराखेका छन् नि त्यो पुरानो परिपाटीलाई छाडेर तुरुन्तै नयाँ परिपाटीमा जान त गाह्रो हुन्छ नि त त्यहाँनिर एउटा चाहिँ सपोर्ट सिस्टमको कमी भयो हेर्नुहोस् यो सपोर्ट सिस्टम चाहिँ अब सरकारले के गरेका छन् भन्नुहुन्छ नि आरपी भनेर राखेका छ रिसोर्स पर्सन भनेर अब रिसोर्स पर्सनहरूले एउटा रिसोर्स एकजना रिसोर्स पर्सनले तपाईँको चाहिँ 50 स्कुल हेर्नुपर्छ अब उसको काम यतापट्टि चाहिँ तपाईँको पढाइमा भन्दा उसको सरी यो शिक्षकहरूलाई सपोर्ट गर्नुभन्दा बढी चाहिँ व्यवस्थापन पक्षमा चाहिँ यिनीहरू बढी लागेको पाइयो जसले गर्दाखेरि तपाईँको चाहिँ त्यो कक्षा कोठाभित्र पुगिरहेको अवस्था भएन मतलब स्रोत व्यक्तिको भूमिका चाहिँ प्रभावकारी देखिएन एकदम प्रभावकारी पनि छैन जसले गर्दाखेरि तपाईँको यो ग्याप जुन छ एउटा चाहिँ हामीले ग्लोबल एक्सन नेपालले यही ग्यापलाई अलिकति पुरा गर्नको लागि या चाहिँ त्यो न्यारो बनाउनको लागि हामीले के गर्यौँ भन्नुहुन्छ भने हरेक विद्यालयहरूमा आरटी भनेर रिसोर्स पर्सनसँगै काम गर्ने रिसोर्स ट्रेनर भनेर राख्यौँ जसले गर्दाखेरि चाहिँ उनीहरूलाई सपोर्ट होस् कक्षा कोठामा त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यो विद्यालयहरू जुन विद्यालयहरूमा हामी काम गरिरहेछौँ त्यो गर्दाखेरि चाहिँ उनीहरूले परिवर्तन भएको पाए जस्तो सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर खस्कनको पछाडि पनि यस्तै कारण देख्न सक्छ एकदम यो एउटा कारण यो पनि हो दोस्रो कारण तपाईँको चाहिँ अब हामीले जुन चाहिँ एउटा विद्यालयमा के गर्न थाल्यौँ भन्दाखेरि विद्यालयमा पाठ्य पुस्तक पढाउन थाल्यौँ कि तपाईँको चाहिँ करिकुलम भन्ने कुरा धेरै शिक्षकहरूलाई थाहा नभएको अवस्था पाइयो करिकुलमको उद्देश्य अनुसार तपाईँको चाहिँ पढाइयो भने त्यो जुन चाहिँ क्वालिटीको कुरा छ गुणस्तरीयको कुरा छन् ती कुराहरू पुरा हुन सक्थे होलान् अब तपाईँको त्यहाँ विभिन्न कुराहरू छन् तपाईँको चाहिँ यो भौतिक अवस्थाका कुराहरू होलान् तपाईँको कक्षा कोठामा पढाइको कुरा त मैले भनिसकेँ वास्तवमा चाहिँ मुख्य कुरा नै त्यहीँ रह्यो अब तपाईँको शिक्षकहरूमा कमी कमजोरीहरू रहलान् अब शिक्षकहरू कति कमिटेड छन् भन्ने प्रश्न पनि आउला अब यसको मतलब सबै शिक्षकहरू कमिटेड छैन भन्नु पनि मिलेन त्यसैले गर्दाखेरि तपाईँका चाहिँ अब अर्को कुरा भनेको हाम्रो चाहिँ अभिभावकहरूको मुख्य भूमिका एउटा रहन्छ हेर्नुहोस् यो बालबालिकाहरूको शिक्षामा अब सबभन्दा ठुलो कुरा के देखियो भन्दाखेरि विद्यालय र अभिभावकको बिचमा चाहिँ ठुलो ग्याप छ कतिपय विद्यालयमा चाहिँ तपाईँको अभिभावकहरू पुगेकै छैनन् हामी कुरा गरिरहेका छौँ सामुदायिक विद्यालयको गुणस्तर खस्किएको सन्दर्भमा हजुर यहाँहरूले पनि त्यो क्षेत्रमा लामो समयदेखि काम गर्दै हुनुहुन्छ मतलब राज्यले 90%भन्दा बढी शिक्षकहरू ट्रेनेड भइसके 95%भन्दा बढी विद्यालय जाने बालबालिका
जो छन् तिनीहरूको एक्सिस अब विद्यालयसँग पुगिसक्यो भनेको अवस्था छ, त्यो अवस्था चाहिँ यसले यहाँले राज्यले बताए जस्तै पाउनुभयो कि अलिक फरक छ? एउटा कुरा चाहिँ 97% शिक्षकहरू तालिम प्राप्त छन् भनेर चाहिँ भनेको हेर्दाखेरि तपाईँको 97% चाहिँ पहिलो कुरो यो प्रमाणित जुन चाहिँ स्थायी शिक्षकहरू को हकमा मात्रै यो कायम भएको पाइयो। अब हाम्रो चाहिँ विद्यालयहरूमा तपाईँको चाहिँ के छन् भन्नुहुन्छ भने स्थायी शिक्षक मात्र त छैनन्, त्यहाँ तपाईँलाई थाहा छ 16-17 किसिमको त शिक्षकहरू छन्। अब ती 16-17 शिक्षक किसिमका शिक्षकहरूमध्ये एउटा ग्रुपले समूहले मात्रै यो तालिम प्राप्त भएको पाइयो, नम्बर वान। त्यसले गर्दाखेरि तपाईँको एकरूपता हुन सकेन, तपाईँको अस्थायी शिक्षकहरूले त यो पाउनै सकेको नपाएको पाइयो, जसले गर्दाखेरि धेरै विद्यालयहरूमा तपाईँको अस्थायी शिक्षकहरू छन्, समुदायले राखेका शिक्षक छन्, विद्यालय आफैले चाहिँ निजी स्रोतमा राखेका शिक्षकहरू छन्, उनीहरूले तालिम नपाएको पाइयो, हेर्नुहोस् नम्बर वान। नम्बर टू, जहाँसम्म तपाईँको चाहिँ यो अहिले 95% को चाहिँ जुन हाराहारीमा बच्चाहरू स्कुल पुगिसके, सबै चाहिँ अब हामीसँग चाहिँ तपाईँको 4.7% मात्रै बच्चाहरू चाहिँ विद्यालय बाहिर छन् भनेर तथ्याङ्कहरू बाहिर आएका छन्, तर वास्तवमा त्यो अलिकति प्रश्नवाचक चाहिँ रहेको पाइयो है। किन भन्नुहुन्छ भने हामीले जुन चाहिँ गाउँ गाउँमा हरेक गाउँमा हेर्दाखेरि बच्चाहरू बालक बाहिर छन्, हेर्नुहोस् अब अहिलेकै जुन चाहिँ जनगणनाको चाहिँ त्यो त्यसको चाहिँ तथ्याङ्कलाई हेर्ने हो भने 11,88,000 बालबालिकाहरू चाहिँ बाहिर छन्, हेर्नुहोस् 11,88,000 बालबालिकाहरू बाहिर छन् भन्नुको मतलब झन्डै 22-24% चाहिँ बच्चाहरू अझै पनि स्कुल बाहिर भएको देखाउँछ, मतलब शिक्षाको घामबाट ती बालबालिकाहरू अझै वञ्चित छन्, हेर्नुहोस्। अब सबभन्दा ठुलो कुरो त यो तथ्याङ्कलाई एकदम एक्युरेट बनाउनु पऱ्यो, नत्र भने के हुने भयो भन्नुहुन्छ भने हामी सन्त 95% चाहिँ 95.3% बच्चाहरू स्कुलभित्र आइसके भनेर मक्क परेर बसेका हुन्छौँ, तर रियालिटीमा हेर्दाखेरि फरक हुनसक्छ। र चाहिँ यसको जुन चाहिँ अब फोकस तपाईँलाई अलिकति चाहिँ जानकारी पनि दिउँ, अहिले चाहिँ तपाईँको यो तथ्याङ्कहरूले गर्दाखेरि जति पनि यो डोनरहरू छन् उनीहरूले अब शिक्षामा नेपालमा काम गर्न पर्दैन या शिक्षामा फोकस हुनु पर्दैन भनेर उनीहरूको चाहिँ प्रायोरिटी चाहिँ अन्यतिर गएको पाइन्छ, हेर्नुहोस्। त्यसले गर्दाखेरि वास्तवमा ती जो बालबालिकाहरू बाहिर छन् नि उनीहरू त वञ्चित नै रहने भए, क्वालिटीको त क्वेसन जहिले पनि रहेकै छ। यो त तपाईँको चाहिँ म त के भन्छु भने झन्डै 1959-तिरदेखि चाहिँ यो क्वालिटीको कुरा गर्दै आइरहेको, अहिलेसम्म पनि क्वालिटीको चाहिँ तपाईँको डिफाइन भएको छैन के हो क्वालिटी भनेर। अब यो अवस्थामा तपाईँको चाहिँ जुन हामीले खोजेको शिक्षा र अहिले दिइराखेको शिक्षा स्कुलमा चाहिँ बालबालिकाहरूले पाइराखेको शिक्षा त्यसमा चाहिँ धेरै अन्तर भएको पाइन्छ, हेर्नुहोस्। अब त्यसैले गर्दाखेरि सायद अब सङ्घ संस्था भनेको एउटा माध्यम हो, हेर्नुहोस्, शिक्षाको मुख्य कुरा त स्टेट हो नि त, रेस्पोन्सिबिलिटी त, मतलब राज्यले आफ्नो प्राथमिक दायित्व पनि पुरा गर्न सकेको छैन, सबभन्दा ठुलो कुरा त्यही छ। अब तपाईँको चाहिँ राज्यले तपाईँको चाहिँ हरेक बालबालिकाहरूको नैसर्गिक अधिकार हो शिक्षा पाउनुपर्छ भन्ने, उनीहरूको गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने, त्यो अधिकारलाई अझ पनि अधिकारबाट वञ्चित छन्। अब यसमा सङ्घ संस्था, हामी जस्ता सङ्घ संस्था भनेको त तपाईँको चाहिँ यो सानो थुप्रो मात्रै हो जसले चाहिँ सरकारलाई राज्यलाई अलिकति सहयोग गर्न सक्छ, त्यति मात्रै हो, उसले त आफैले त केही पनि गर्न सक्दैन। ग्लोबल एक्सन नेपालले यो बिचमा चाहिँ कुन गतिविधि मार्फत त्यो शिक्षा सुधारको लागि चाहिँ प्रयास गरिराखेको हामीले पाउँछौँ? अब मैले अघि अलिकति बिन्ती गरेँ, एउटा कुरो चाहिँ के हो भन्दाखेरि हामीले जुन चाहिँ बालबालिकाहरूलाई राज्यले दिइराखेको जुन शिक्षा प्रणाली छ त्यो शिक्षामा कुनमा चाहिँ यो ग्यापहरू छ, त्यहाँको आवश्यकता के छ। हामी त एउटा चाहिँ थोरै विद्यालयहरूमा काम गर्ने संस्था भएको हुनाले हामीलाई त्यो समुदाय त्यहाँका चाहिँ विद्यालयहरूको बारेमा त राम्ररी थाहा हुन्छ, हेर्नुहोस्। त्यसले गर्दाखेरि उनीहरूको आवश्यकता अनुसार उनीहरूको चाहिँ यो अभिभावकको चाहिँ सोचाइ, उनीहरूको आवश्यकता, उनीहरूले चाहेको शिक्षाको आधारमा हामीले चाहिँ प्लानिङ गर्छौँ, जसले गर्दाखेरि त्यो चाहिँ हाम्रो भन्दा पनि त्यही कम्युनिटीको उनीहरूले आफ्नो विद्यालय भनेर त्यो बनाउनको लागि हामीले उनीहरूलाई सहयोग गर्ने हो।
त्यसकै आधारमा मैले अघि भने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के देखिन्छ भन्दाखेरि बालबालिकाहरू र शिक्षकहरूको बिचमा शिक्षकहरूले पढाएका कुराहरू जुन छ त्यसमा परिवर्तन गर्ने र एउटा सृजनशील सिकाइ उनीहरूको चाहिँ बालबालिकाहरूको आफ्नो पोटेन्सियालिटी त्यसलाई बाहिर निकाल्नु पऱ्यो, उनीहरूलाई चाहिँ विभिन्न एक्टिभिटिजमा इन्भल्भ गराउनु पऱ्यो जसले गर्दाखेरि उनीहरू चाहिँ आफूले सोचेअनुसार उनीहरू उसको आफ्नो क्षमताअनुसारको कार्यहरू गर्दै जाओस् न कि उसलाई जबरजस्त पाठ्य वस्तुको काइदिने त्यो त्यतिले मात्रै त तपाईँको शिक्षा त भएन नि त। शिक्षा भनेको ज्ञान प्राप्त गर्नु अथवा केही कुरा बाहिर निकाल्नु पनि तपाईँको एकदम तपाईँको चाहिँ उसमा भएको क्षमताको क्षमतालाई बाहिर चाहिँ निकाल्ने र त्यसैलाई मलजल गर्ने शिक्षाको एउटा चाहिँ हुनुपर्ने स्कुलमा वास्तवमा त्यो हुनुपर्ने, त्यो हुन सकेको देखिएन त्यसले त झन् चाहिँ तपाईँको त्यो क्रिएटिभिटी छ नि त्यसलाई झन् चाहिँ मारे बच्चामा भएको जुन चाहिँ एउटा उनीहरू त उजागर हुन् उनीहरूमा त धेरै कुराहरू छन् नि। जस्तो यहाँले एउटा कुरा उठाइरहनु भएको छ बेटर क्लासरुम बेटर लर्निङ हजुर कस्तो कन्सेप्ट हो यो? अब यो यसैमा आधारित छ तपाईँको चाहिँ हामीले बालमैत्री कक्षा कोठा सृजनशील सिकाइ बालमैत्री कक्षा कोठा हुने बित्तिकै बालबालिकाहरू भित्र आउन सक्ने भए बालबालिकाहरू रमाइरमाइ पढ्ने भए अनि पढाउने तौर तरिका जुन छ त्यो पढाउने तौर तरिकामा तपाईँको चाहिँ अन्तर्क्रियात्मक सहभागीमूलक पढाइ हुँदाखेरि उनीहरूमा एउटा सृजनशील कुरोहरू आउने भए सृजनशील कामहरू गर्ने भए त्यो किसिमको चाहिँ एउटा अभियान हामीले चाहिँ सुरु गरेका छौँ। मतलब धेरैभन्दा धेरै बालबालिकाहरू जो विद्यालय जान्छन् तर तिनीहरू कक्षा छोड्ने अथवा विद्यालय छोड्ने अवस्था पनि मतलब शिक्षण सिकाइमा चाहिँ अलि व्यवहारिकता र अलि सृजनशीलता नभएर नै रहेछ। एउटा कारण त्यो पनि हो तपाईँको चाहिँ बालबालिकाहरूलाई दुईवटा फ्याक्टरले काम गरिरहेको हुन्छ। एउटा हेर्नुहोस् एउटा पुलिङ फ्याक्टर भन्छ अर्को पुसिङ फ्याक्टर। एउटा त अभिभावकहरूले विद्यालयमा चाहिँ शिक्षाको महत्त्व बुझ्न सकेनन्, शिक्षाको महत्त्व बुझ्न नसकेको हुनाले बालबालिकाहरूलाई पुरा चाहिँ तपाईँको शिक्षा नपठाउने के अरे विद्यालयमा नपठाउने भए एउटा कारण त्यो पनि छ र अन्य कारणहरू पनि छ होइन। अब चाहिँ समुदायका तपाईँको चाहिँ हाम्रा संस्कृति हाम्रा रीतिरिवाजहरू छन् त्यसले गर्दाखेरि पनि बच्चाहरूलाई विद्यालयमा नपठाउने भए भने तपाईँको चाहिँ विद्यालय आफैले के गर्न थाले भन्दाखेरि विद्यालयमा राम्रो शिक्षाहरू दिएनन् उनीहरूलाई चाहिँ एउटा चाइल्ड फ्रेन्डली भन्छ नि मैत्रीपूर्ण व्यवहार देखिएन त्यो अवस्था नदेख्दाखेरि तपाईँहरूको बच्चाहरूले चाहिँ विद्यालय जान रुचाएन। अब हामीले गरेको उसमा चाहिँ त्यसको एउटा कतिपय हामीले इभिडेन्सहरू प्रमाणहरू देखिएको छ जुन स्कुलमा चाहिँ बालबालिकाहरू रमाइरमाइ पढ्न पाउँछन् अभिभावकहरूले भन्छन् विद्यालयमा शनिबार पनि उनीहरू विद्यालय जान चाहन्छन् किनभने त्यहाँ पढ्न पाउँछन् खेल्न पाउँछन् खेलेर सिक्न पाउँछन् भनेर यसरी चाहिँ आउने गरेका छन्। हेर्नुहोस् त्यसले गर्दाखेरि त्यो पनि एउटा फ्याक्टर चाहिँ पक्कै हो। जस्तो नेसनल क्याम्पेन फर एजुकेसन नेपाल जुन यहाँहरूको एउटा अभियान छ यहाँहरूले भनिरहनु भएको छ बजेट अपूर्ण छ राज्यले छुट्याएको बजेट शिक्षामा पर्याप्त छैन। जस्तो राज्यले छुट्याएको बजेटको पनि मतलब उत्पादन हेर्दाखेरि त अत्यन्तै निराशाजनक छ र थप बजेटको आवश्यकता किन पऱ्यो? अब यसमा दुईवटा कुरा गरौँ। यसको एउटा कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ जति बजेट छ सरकारले राखेको जुन बजेट छ तपाईँको चाहिँ 95% चाहिँ बजेट शिक्षकहरूमा जान्छ। हेर्नुहोस् नम्बर वान अब तपाईँको चाहिँ 5% बजेटले विद्यालयमा के गर्न सकिन्छ हामी गुणस्तरीयका कुरा गर्छौँ यतातिर होइन। अब त्यो तपाईँको त्यो अवस्थामा एउटा हामीले सोच्नुपर्ने यो स्पष्ट देखिने कुरा हो नि त कि यसलाई चाहिँ अब यसमा चाहिँ पुरा बजेट भएन भने जुन किसिमको चाहिँ नीति शिक्षाले लिएको छ जुन किसिमको उद्देश्य लिएको छ त्यो उद्देश्य अनुसारको चाहिँ शिक्षा विद्यालयमा दिन नसकिने भयो। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हजुर। ग्लोबल एक्सन नेपालको आगामी योजना कसरी अगाडि बढाउने यहाँले लक्ष्य राख्नु भएको छ? अब हामीले तपाईँको यसको चाहिँ यसलाई कसरी हेरेका छौँ भन्दाखेरि सबभन्दा ठुलो कुरो विद्यालयभित्र विद्यालय बनाउनेहरू पनि छन् है तपाईँको कक्षा कोठाभित्रको पढाइ चाहिँ अब लर्निङ भन्छ नि तपाईँको सिकाइ पढाइभन्दा सिकाइमा बढी चाहिँ
यसको फोकस हुनुपर्छ भन्ने हाम्रो चाहिँ विशेष नीति छ। त्यसमा चाहिँ अब यो सिकाइको कुरा गर्दाखेरि तपाईँको कक्षा कोठाहरू परिवर्तन कसरी गर्ने, त्यसको लागि चाहिँ तपाईँको जति सक्दो बढी हाम्रो चाहिँ योजना के हो भन्दाखेरि जुन जुन विद्यालयहरू तपाईँको चाहिँ उनीहरू परिवर्तन गर्न चाहन्छन्, जुन जुन विद्यालयहरू उनीहरू आफै ल यस्तो किसिमको विद्यालय हामी बनाउन चाहन्छौँ भनेर जस जसले चाहिँ हामीलाई माग गर्छ, त्यो माग गर्ने विद्यालयहरूमा हामी चाहिँ उहाँहरूलाई सपोर्ट गर्न चाहन्छौँ, सपोर्ट गर्छौँ। र त्यो सपोर्ट गरेअनुसार अब उहाँहरूले जुन चाहिँ जुन किसिमको एउटा आउटकम निकाल्नुहुन्छ त्यसलाई हामी चाहिँ पब्लिसिटी अलिकति चाहिँ बढी लिएर आउने, जुन जुन राम्रा काम गर्ने विद्यालयहरूको चाहिँ प्रमोसनहरू प्रवर्धनहरू गर्दै जाने, जसले गर्दाखेरि अहिले जुन यो सार्वजनिक विद्यालयहरू सामुदायिक विद्यालयहरूमा जुन चाहिँ किसिमको एउटा नकारात्मक कुराहरू छ नि, त्यो नकारात्मक कुराहरू मात्रै हेर्नुपर्छ भन्ने छैन। हेर्नुहोस् आजभोलि धेरै सकारात्मक काम गर्ने विद्यालयहरू पनि आइसकेका छन्, उनीहरूलाई चाहिँ माथि लानुपर्ने अवस्था छ। म भर्खर एउटा सानो उदाहरण दिउँ, एउटा चाहिँ कास्कीको एउटा लामाचौरमा चाहिँ एउटा स्कुलमा गएँ, त्यो स्कुलमा तपाईँको चाहिँ कम्युनिटी सामुदायिक विद्यालय हो, उसको आफ्नै बस छ, उसले आफ्नै बस चलाउँछ, उसको आफ्नो बिल्डिङ, उसलाई चाहिँ पढाइहरू हेर्ने हो भने तपाईँको क्वालिटीको उसमा हेर्ने हो भने उसले धेरै राम्रो गरेको पाएँ कि। यस्तो विद्यालयहरू तपाईँको चाहिँ हामी चाहिँ अब घामराङ जस्तो ठाउँ जहाँ चाहिँ तपाईँको लमजुङको वान अफ दि यो चाहिँ के भन्दाखेरि रिमोट एरिया, त्यस्तो ठाउँमा चाहिँ कति राम्रा विद्यालयहरू बनिएका छन् हेर्नुहोस्। कक्षा कोठाको उसमा हेर्ने हो भने त्यत्तिकै राम्रा चाहिँ मोडल स्कुल बन भइसकेका छन्। ती विद्यालयहरूलाई अब चाहिँ हामी बाहिर लिएर आउने, जसले गर्दाखेरि अन्य विद्यालयहरूले पनि उहाँहरूको चाहिँ त्यो देखेर हेरेर उनीहरूले पनि सिकुन् भनेर हामी त्यो पक्षमा लागेका छौँ। र चाहिँ अब विशेष गरेर हामी मात्रैले चाहिँ तपाईँको यो हुन सक्दैन, त्यसैले गर्दाखेरि अब तपाईँहरू जस्तो मिडिया भए है तपाईँको चाहिँ अन्य जति पनि चाहिँ यो स्टेक होल्डरहरू हुनुहुन्छ सबै मिलेर तपाईँको चाहिँ एउटा यस किसिमको चाहिँ अभियानमा लागेको खण्डमा मलाई लाग्छ सार्वजनिक विद्यालय पनि कम हुँदैन जस्तो लाग्छ। जुन अहिलेको स्थितिमा तपाईँको हामी लाग्यौँ भने आगामी 10 वर्षभित्र यो चाहिँ पुरा परिवर्तन हुनसक्छ जस्तो लाग्छ। हस् त धन्यवाद, महत्त्वपूर्ण समय प्रदान गर्नुभएर यहाँ स्टुडियोसम्म आएर आफ्ना विचारहरू महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको अभियानले पूर्णता पाओस्, सार्थक बनोस्। हस् धन्यवाद, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मलाई चाहिँ यो अपर्च्युनिटी यो अवसर दिनुभएकोमा। हस् धन्यवाद, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, आजलाई यति नै। कार्यक्रम सम्बन्धी कुनै जिज्ञासा, सल्लाह र सुझाव छ भने हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हामीलाई प्रतिक्रिया पठाउने हाम्रो इमेल ठेगाना हो sikshyasandarva@gmail.com। अर्को हप्ता यस्तै प्रस्तुति लिएर उपस्थित हुने नै छौँ, तबसम्मका लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्ते। शान्ति विकास अभियान नेपाल तथा राष्ट्रिय नागरिक विकास समाजद्वारा श्री विश्वभव मल्लज्यूलाई सम्मान तथा कदर पत्रबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई छ। युटिभी परिवार।